एकदम मैले अन्तर्राष्ट्रिय क्षेत्रमा यसलाई अब हाम्रो इशा अवार्डको मेम्बर्सहरूले पनि एक्सपेक्ट गरेका छन् र हाम्रो पनि यही बेलामा एकजना बेलायती अन्टरप्रेनर हुनुहुन्छ मेरो शुभचिन्तक है अनि मिस्टर तेज कोली उहाँले फन्डिङ गरेर हामी संसारभरि वर्षमा करिब करिब 70,000 एक लाख जति अपरेसन हामी गर्ने र हामी मात्रै होइन हामीले गराउने है त्यो एउटा ठुलो क्याम्पेन हाम्रो छ त्यो क्याम्पेनमा हामी संसारको विभिन्न मुलुकमा जस्तो अब अहिले तुरुन्तै घाना इथियोपिया अनि हामी भुटानमा हामीले गरिसक्यौँ नेपालमा हामीले गत 12 महिनामा 25,000 भइसक्यो अनि गएर इन्डोनेसिया लाओस यी मुलुकहरूमा हामी गर्ने प्रोसेसमा हामी छौँ र हामी गर्नु पनि सक्छौँ हजुर अब हामी मिलेर मैले अघि नै भने नेपालमा पहुँच नभएको ठाउँमा हामीले यो सेवालाई आँखाको स्तरीय सेवालाई कसरी सर्वसुलभ बनाउने त्यो एउटा चाहिँ शुभचिन्तक है अनि मिस्टर तेज कोली उहाँले फन्डिङ गरेर हामी संसारभरि वर्षमा करिब करिब 70,000 एक लाख जति अपरेसन हामी गर्ने र हामी मात्रै होइन हामीले गराउने है त्यो एउटा ठुलो क्याम्पेन हाम्रो छ त्यो क्याम्पेनमा हामी संसारको विभिन्न मुलुकमा जस्तो अब अहिले तुरुन्तै घाना इथियोपिया अनि हामी भुटानमा हामीले गरिसक्यौँ नेपालमा हामीले गत 12 महिनामा 25,000 भइसक्यो अनि गएर इन्डोनेसिया लाओस यी मुलुकहरूमा हामी गर्ने प्रोसेसमा हामी छौँ र हामी गर्नु पनि सक्छौँ हजुर अब हामी मिलेर मैले अघि नै भने नेपालमा पहुँच नभएको ठाउँमा हामीले यो सेवालाई आँखाको स्तरीय सेवालाई कसरी सर्वसुलभ बनाउने त्यो एउटा चाहिँ हाम्रो सबैको कमिटमेन्ट हाम्रो छ र हामी पनि हाम्रो आफ्नै हैसियतले हामी जहाँ जहाँ जानु सक्छौँ हामी अरूसँग मिलेर हातेमालो गरेर अर्गनाइजेसनहरूसँग मिलेर सरकारसँग मिलेर हामी जान्छौँ मैले पहिला पनि सायद एकचोटि सानो रूपमा हामीले सेयर गरेका थियौँ हामीले जुन आँखाको लेन्स हामीले निकाल्छौँ त्यो लेन्स यहाँबाट प्रड्युस हुने लेन्स चाहिँ अन्तर्राष्ट्रिय स्तरको लेन्स भन्छ र वर्षमा हामीले 3 लाख जति हामी म्यानुफ्याक्चर गर्छौँ र हाम्रो अब इमिडिएट प्रायोरिटीमा चाहिँ त्यो लेन्सलाई हामीले त्यसलाई त्यसको म्यानुफ्याक्चरिङ साइट सिफ्ट गरेर त्यसलाई एउटा देशकै एउटा नमुना म्यानुफ्याक्चरिङ फेसिलिटी बनाएर त्यसमा करिब करिब वर्षमा 10-15 लाख जति हामीले म्यानुफ्याक्चर गरेर संसारभरि त्यसलाई सप्लाई गर्ने त्यसको प्रोसिजहरूको आँखाको कम्युनिटीमा हामीले युज गर्ने तर त्यो म्यानुफ्याक्चर सिफ्ट गर्नुलाई हामीलाई क्यापिटल कस्ट लाग्छ अनि क्यापिटल कस्ट हामीले लास्ट टाइम हामीले सरकारलाई रिक्वेस्ट गराएको थियौँ सरकारले हामीलाई सायद 20% दिएको छ 20%ले त हामीलाई पुग्दैन बुझ्नुभयो मैले भने है त्यो कुनै ठुलो ऊ पनि होइन फन्ड कमिटमेन्ट पनि होइन तर हामीले खोजेको त्यो एउटा त्यो हो अनि मेरो अर्को एउटा इच्छा चाहिँ तिलगङ्गा आँखा प्रतिष्ठानलाई एउटा इन्टरनेसनल अफ्थाल्मिक इन्स्टिट्युसनल हब बनाउने यहाँ चाहिँ जसरी अब यहाँ अहिले पनि है डाक्टर साहबहरू बाहिरबाट विभिन्न क्षेत्रबाट डाक्टर साहबहरू आउनु विभिन्न देशबाट डाक्टर साहबहरू आउनुहुन्छ त्यो प्रोसेसलाई हामीले कसरी एउटा फर्मलाइज गरेर हामीलाई सजिलो गर्ने एउटा सही रूपमा एउटा युनिभर्सिटीको स्ट्याटस दिएर हामी कसरी अगाडि लिएर जान सक्छौँ
किनभने अब संसारले कहीँ सरकारले कहीँ अरू ठाउँमा युनिभर्सिटी बनाउँदा त सबै खर्च गर्नु पऱ्यो, यहाँ त खर्चै गर्नु पर्दैन, खालि माथिबाट क्याप मात्रै ओढाइदिए पुग्छ। बुझ्नुभयो मैले भने कति सजिलो छ है, नाम छ, यो एक्सपर्टिज छ, इन्फ्रास्ट्रक्चर छ, सबै कुरो छ, वाइ नट? बुझ्नुभयो मैले भनेको ल? अरू हजुर हजुर, मैले भर्खर थाहा पाएँ, अब म हेर्दै जान्छु हगि, मेरो आफ्नो पनि आँखामा आँखा बाहिर अरू प्रोजेक्ट्सहरू पनि छ र म अहिले भर्खर अब हिजो मात्रै थाहा पाएको है, अनि त्यहाँबाट अब हेर्दै जाउँ। हजुर हजुर हजुर, सल्लाह गर्नु पऱ्यो है, सल्लाह गर्नु पऱ्यो है, हजुर म तपाईँलाई एउटा कुरा क्लियर गरौँ है, है एक नम्बर, है एक नम्बर, लोकतन्त्रमा राष्ट्रपतिको क्रिडेन्सियल क्रेडिबिलिटी असाध्यै इम्पोर्टेन्ट छ। रबर स्ट्याम्प भए पनि इन्डियाको राष्ट्रपतिलाई हेर्नुहोस् कस्तो स्ट्याटस छ, र हामी सबै मिलेर राष्ट्रपतिको स्ट्याटस त्यो क्रिडेन्सियल पनि हामीले मेन्टेन गर्नुपर्छ, त्यसमा धेरै कमी छ कि, एक नम्बर त्यो चाहिँ म मान्छु र त्यस जरुरत पनि छ है। दुई नम्बर है, यो मेरो लागि होइन है, एक दुई तिन, म आफ्नो लिमिटेसन आफ्नो स्थान मैले राम्रोसँग बुझेको छु, यसै गरेर यही कारणले नै म यति अगाडि आएको, मैले दायाँ बायाँ मेरा मैले सक्ने जति गर्ने हो, सक्नुभन्दा अरू काम म गर्नु जान्दिनँ, गर्दिनँ पनि, यसकारण म तपाईँलाई क्लियरली भन्न लागेको अहिलेलाई यो काम भन्दा मैले गर्न सक्ने कामहरू धेरै छ। मैले एउटा राख्छु, मेरो नाम चाहिँ किरण, म चाहिँ सुरुमा मेरो आँखाको उपचार चाहिँ हजुरले गरिराख्नु भएको छ, हजुर मैले चिनाउँछु भने हजुर, तपाईँ चाहिँ एकदम सोसल रेस्पोन्सिबिलिटी पर्सन हुनुहुन्छ, तपाईँ धेरै ठाउँहरूमा गएर सामाजिक उत्तरदायित्व तपाईँले समाजलाई भएको छ, त्यही आफूले गर्नुभयो, जुन अहिले राष्ट्रलाई हेरौँ, राष्ट्र राज्यले जुन गर्छ, स्टेटले के गर्छ भनेर भन्यो, म त्यसको चाहिँ वेटमा छु भनेर तपाईँले भन्नुभयो, तपाईँको अपेक्षा चाहिँ के छ, र अघि त क्याबले त उडाउनै भनेर भन्नुभयो होइन, मैले त बुझेँ, तर तपाईँ चाहिँ सोसल रेस्पोन्सिबिलिटी पर्सन भए हुनाले सर्वसाधारणले बुझ्ने गरी भनिदिनुहोस्। सर्वसाधारणले मलाई के लाग्छ भने मैले भन्नु खोजेको चाहिँ के भने, मैले पाएको यो अवार्डको जसरी है मेरा बिरामी है जसरी नेपालका जनसाधारण म साँच्चै भने जनसाधारणले जसरी खुसी समेटेको छ, त्यसरीले के राज्यले समेट्न सक्छ? अहिलेसम्म मैले देखाइ छैन है, बुझ्नुभयो मैले भने है, के सक्छ है, र यसलाई सक्यो भने कसरी रेस्पोन्स गर्छ त्यो म हेर्नै बाँकी छ, मैले त्यो एउटा चाहिँ मैले भनिरहेको है, कि उहाँहरू अरू काममै बिजी हुनुहुन्छ है, बुझ्नुभयो, मलाई त यो सानो कुरा हो जस्तो लाग्दैन यो देशको लागि है, डिड आई एन्सर यु है, है डिड आई एन्सर यु ल, भयो होइन भाइ ल है, थ्याङ्क यू सो मच है नानीहरू, ल तपाईँहरूलाई पर्खाएँ है।